गर्ने सबैजना आउनुपर्छ नि कमिटी मात्र उ हाम्रो मान्छेहरू सबै आउनुभयो नि नमस्कार एकदम राम्रो आज सबै सायद जुर के विश्वकर्म है सबैलाई पूजाको शुभकामना आज उहाँको अनि मलाई चाहिँ कुन चाहिँ उहाँहरूलाई सोध्छु कति दिन राम पाउनुभएको छ उहाँ त्यो लिस्टबाट अतिथिको रूपमा आसङ्कन गरिदिनु हुन रत्न नगरपालिका कार्यालयका उपप्रमुख विमला देवराज्यूलाई विशिष्ट अतिथिको आसङ्कन प्रमुख अतिथिको रूपमा त्यसै गरी विशिष्ट अतिथि हाम्रो माननीय सांसद क्षेत्र नम्बर एक र भूपु अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसङ्कनलाई अनुरोध गरेर त्यस्तै गरी का सहसचिव सन्त कुमार चौधरीजीलाई नै अनुरोध गरे त्यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण राहत लिन आउनुहुने दिदीबहिनी थोरै उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूलाई छोटो हाम्रो रत्न नौका वडा सदस्य सरस्वती लामाज्यूलाई हार्दिक अनुरोध गरे कार्यक्रमको विषयमा र नजिकै आएको चाहिँ बडा दसैँको शुभकामना सहित सदस्य सबै उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा हार्दिक नमस्कार। यो गाडीबाट हामीले प्रदान गर्न लागिरहेका छौँ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। उहाँले साँच्चीकै रियल भिक्टिम हुन्, सबभन्दा धेरै प्रभावित हुन्, जहाँ राहतको पनि पक्ष कमजोर होस्, नपुगेको ठाउँमा म दिन्छु, म आफैले हेरेर दिन्छु भन्नुभएको छ, त्यो राम्रो कुरा, धन्यवाद छ। र दाजु यहाँ जो राहतको लागि आउनुभएका दिदीभाइ दाजु बहिनी सबैलाई पनि म भन्न चाहन्छु, यो राहतले धेरथोर भए नि सहयोग हुनेछ। दसैँ आइरहेछ, तिहार आइरहेछ, त्यस बिचमा हामी छौँ अहिले। यहाँहरूलाई म दसैँ तिहारको शुभकामना नि भन्न चाहन्छु। यो राहतले थोरै भए पनि तपाईँहरूलाई गुल लाउँछ, त्यसको लागि म आज यो प्रदान गर्ने बेल्जियममा बसेर नेपालको माया गर्ने नेपाली चेलीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको तर्फबाट उहाँलाई ताली पिटेर धन्यवाद दिनु पनि भयो। अब यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी मागेर कोही पनि मान्छेलाई पुग्दैन। पहिलो कुरा चाहिँ कोसिस आफैले गर्नुपर्छ। यो तत्कालको लागि अप्ठ्यारो परेको बेलाको सहयोग हो, सधैँ यस्तै सहयोग पाइरहँदैन। तर पौरख गर्न छोड्नुभयो भने नपाएको दिन के भोकै बस्ने, त्यसो गर्नु हुँदैन। त्यसैले हरेक मान्छेले पौरख गर्नुपर्छ र पौरखले मात्रै जितिन्छ संसार। पौरख नगरिकन संसार जित हुँदैन। त्यस हुनाले पनि यो कुरालाई मनमा राखेर सहायता लिँदा लिँदै पनि म सङ्कटमा परे हुनाले लिएको हो, तर म पौरख गर्ने। मैले एउटा ठाउँमा कार्यक्रममा जाँदा यसै गरी राहत बाँडेकोमा एकजना बहिनीले के गर्नुभयो भने राहत लिनुभयो र मभन्दा दुःख पा फलान्छ उहाँलाई दिएर भएर उहाँ त्यहीँबाट दिएर हिँड्नुभयो। त्यस हुनाले मानिसहरू त्यस ढङ्गले यहीँ चितवनमै अस्ति केही समय अगाडि राहत बाँड्ने गर्दा मभन्दा दुःख पाएको उहाँ हुनुहुन्छ उहाँलाई भएर वीरेन्द्रनगरमा होइन वीरेन्द्रनगरमा
एकजना दलित लाई म भन्दा पनि दुःख पाएँ उहाँ हो उहाँलाई भएर उहाँ हिँड्नुभयो त्यसो भए दिएर हिँड्नुभयो त्यो स्थिति हुन्छ म यहाँहरूलाई यो कठिनाइमा सहयोग गर्ने संस्थालाई धन्यवाद भन्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु उहाँलाई हामीले धन्यवाद दिउँ तर हामीले मनमा हेका राखौँ पौरख गएर खान छोड्नु हुँदैन पौरखी हातहरू नै पौरखी मानिसहरूले नै आफूलाई उभ्याउन सक्छन् यो लिइरहेको बेला नि मलाई कठिनाइ भएर मात्रै लिएको हो भन्ने मनमा राखेर हामी अगाडि बढौँ नगरपालिकालाई पनि म धन्यवाद भन्न चाहन्छु यो सबै समन्वय गर्नुभयो र भविष्यका दिनहरूमा नगरपालिकाले एउटा यस्तो योजना बनाओस् कि हामी कसैले कसैको राहत लिन नपर्ने र सबभन्दा सुन्दर सबभन्दा सभ्य सबभन्दा आत्मनिर्भर हरेक मान्छेलाई चाहिँ के भने पुग्ने बनाउने नगरपालिका बनाउन सक्नुहोस् मेरो शुभकामना छ त्यस्तो नगर हामीले परिकल्पना गरौँ अबको 5 वर्षपछि हामी कसैसँग हात पसार नपरोस् त्यस्तो नगर हामी बनाउन चाहन्छौँ त्यो काममा यहाँहरू लाग्नुहोस् शुभकामना धन्यवाद हामीले तर्न नसकेर कतिपय यो हाम्रो आत्मा वडा अध्यक्ष त पानी नै हेलिएर धेरै उहाँले चाहिँ अझ बिरामी पनि पर्नुभयो त्यस्तो अवस्थामा उतारेर त्यो जुन गरिएको थियो यो हामी बच्चा भाग्यले भन्नुपर्छ हाम्रो रत्नगर नगरपालिकामा धनको त धेरै क्षति भयो अरू पशु पन्छीहरूको पनि क्षति भयो तर मानवीय क्षति भएन यसको लागि हामीले चाहिँ कामना गर्नुपर्छ र म अहिले त पहिल्यैदेखि पनि भन्ने गरेको र हाम्रो लक्ष्मीजीसँग पनि हामीले चाहिँ एउटा त्यस्तै खाले चेतनामूलक कार्यक्रम अझ ढिला भइसक्यो अहिले अझै चाँडै नै राख्नुपर्छ किनभने हामी बाढीबाट उत्रिसकेपछि विभिन्न खालका रोगहरू लाग्न सक्छन् ती रोगहरूबाट बच्नको लागि के गर्नुपर्छ भन्ने हामीले भनेका थियौँ त्यसरी स्वास्थ्य सम्बन्धी चाहिँ हामीले विशेष गरेर हामी बाँच्नु मात्रै ठुलो कुरो होइन फेरि अब रोग लाग्न नदिनलाई पनि हामीले चाहिँ त्यस्ता खालका उयोहरू अपनाउनु पर्छ भोलि बिहान छ भोलि 10 बजी हजुर हजुर नेपाली समाजसँग चिना परिचय गर्नु पर्यो छुट्या भए त्यहाँ आफूले त्यहाँ हेरेर त्यहाँ भन्नुहोस् है यहाँ सबैले दिँदा नि हुन्छ क्या खुर्कुर भोलि त हेर न कि लाजमान्य तिमी यार लाजमान्य हुन्छ त्यस्तो नि
त अनि के भन्दा दाइहरू जम्मै बुझेको छ अनि के भन्नु पर्छ भने बुहार भन्न बुहार गइहाल्छ नि दुइटै बुहार के खाउँछ साइली साइकल गुड्दैन हौ। यो हाम्रो चाहिँ अब सबै यो कार्यक्रम हाम्रो सबैजना अतिथिहरू आएर पाहुना अतिथिहरू आएर एकदमै मलाई चाहिँ नसोचेको भन्दा पनि राम्रो कार्यक्रम भयो, खुसी लाग्यो। तर यो चाहिँ मैले यो कार्यक्रम विशेष मेरो साथीहरू बेल्जियममा भएको साथीहरूको सहयोगले सबै मेरो साथीहरूको सहयोगले मैले यो कार्यक्रम पुरा गर्न पाएँ। यो जुन मैले कार्यक्रमहरू राखेँ यो पुरा गर्न पाएँ उहाँहरूको सहयोग, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मैले के भन्ने यहाँ भन्दा होइन, धेरै अरू ठाउँमा पनि जानु छ। अब हाम्रो कार्यक्रम यति नै सकियो अनि त नपाएको खण्डमा हाम्रो केही सन्जिता माझी कर्म धूस लामा गुरु Thank you.